नमस्ते, म हुमनाथ पराजुली, सहायक प्रमुख जिल्ला अधिकारी धादिङ। हाम्रो जुन अब यो जिल्ला प्रशासन कार्यालयबाट सामान्यतया प्रवाह हुने सेवाहरू भनेको नागरिकता जारी हुन्छ, नयाँ नागरिकता, त्यसै गरेर प्रतिलिपि नागरिकता पनि जारी गरिन्छ। पासपोर्टको कामहरू सुचारू छ। त्यसै गरेर राष्ट्रिय परिचय पत्र को पनि अब अलिकति भिडभाडै देखिन्छ र ठाडा उजुरीहरू जुन यो नाबालक परिचय पत्रहरू बनाउने परिजनको लागि पनि सेवाग्राहीहरू आउनुहुन्छ। त्यसै गरेर अब यो जुन पेन्सनरहरूको, खास गरेर यो भारतीय पेन्सनरहरूको केही नमिलेको डकुमेन्टहरू चाहिँ सच्याइ पाउन अथवा सिफारिसको लागि पनि आउनुहुन्छ भने अब कति चाहिँ एउटा यो शान्ति सुरक्षा माग गर्ने क्रममा अथवा लेनदेन व्यवहारको हिसाबले चाहिँ यो नमिलेको कुराहरू चाहिँ मिलाइदिनु पर्यो भनेर ठाडो उजुरीहरू पनि लिएर आउनुहुन्छ। हामीले यो यी विषयहरूमा चाहिँ हाल अहिले अब सम्पूर्ण सेवाहरू चाहिँ चुस्त दुरुस्त रूपमा प्रभाव भइरहेको देखिन्छ। खास गरेर अब नागरिकता चाहिँ नयाँ नागरिकता दैनिक करिब 70 को आसपासमा यहाँबाट जारी भइरहेको अवस्था छ भने प्रतिलिपि नागरिकताहरू पनि 50 हाराहारीमा दैनिक जारी भइरहेको अवस्था छ। त्यसै गरेर 70 देखि 80 सम्म दैनिक रूपमा चाहिँ पासपोर्टहरूको लागि चाहिँ आवेदन भइरहेको हुन्छ भने त्यसै गरेर 100 भन्दा बढी दैनिक रूपमा चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ निवेदन दिने सेवाग्राहीहरू आउनुहुन्छ र जिल्ला प्रशासन कार्यालयले अहिले आफूले गरेका गतिविधिहरू सामाजिक सञ्जाल फेसबुक पेज त्यसै गरेर वेबसाइट मार्फत पनि प्रकाशित गर्ने गरेको छ र सूचनाको हक कार्यान्वयनको लागि सम्पूर्ण जिल्ला स्थित कार्यालयहरूसँग पनि समन्वयात्मक बैठकहरू राखेर जुन एउटा चाहिँ सूचनाको हक कार्यान्वयन र सूचना प्रवाहको लागि चाहिँ समन्वयकारी भूमिका पनि खेल्दछ।